सबमिट यस, तपाईँको टास्क सक्सेसफुली सबमिटेड भएको छ भनेर म्यासेज आउँछ सिस्टमबाट। त्यसपछि लगआउट, अब कहाँ गयो भन्दाखेरि एप्रुभरकोमा। अब हामी एप्रुभरको युजर नेम र पासवर्डबाट लगइन गर्छौँ। एप्रुभरमा पनि पेन्डिङ टास्क, पेन्डिङ टास्कमा क्लिक गरेपछि एक्सन बटन, त्यसपछि एप्रुभरले पनि वान बाई वान चेक गरेपछि लास्टमा आएर समरीमा, हेर्नुहोस् त समरी ट्याबमा आएर एप्रुभ र ठिक छ, क्रिएटरले गरेको रिभ्युअरले गरेको सबै काम ठिक छ भनेपछि एप्रुभ गरेपछि सबमिट गरिदिनुपर्छ। किनभने अब एप्रुभरभन्दा माथि त कोही पनि छैन, त्यही भएर। अब यो कतिखेर एडेन्डम हुन्छ भन्दाखेरि हामीले जुन डेट र टाइम राखेको थियौँ त्यो डेट र टाइम अनुसार यो एडेन्डमको डकुमेन्ट सिस्टममा पब्लिस हुन्छ। हेर्नुहोस् त, यति गरेपछि हामी सबमिट बटनमा क्लिक गर्छौँ र डु यु वान्ट टु सबमिट दिस टास्क यस। हेर्नुहोस् त, तपाईँको बिड डकुमेन्ट सक्सेसफुली सबमिटेड भयो भनेर देखाउँछ। अब फेरि हामी पब्लिस बिडमा गएर हेर्नुपर्छ हाम्रो एडेन्डमको डकुमेन्ट पब्लिस हुन्छ कि हुँदैन अथवा छ कि छैन। अब अहिले यहाँ देखाएको छैन, किन भन्दाखेरि हाम्रो टाइम भएको छैन अहिले एडेन्डम पब्लिस गर्ने, त्यही भएर नदेखाएको। त्यो टाइम सकिएपछि, जुन हामीले टाइम राखेको थियौँ त्यो टाइम सकिएपछि अटोमेटिक हाम्रो ड्यासबोर्डमा आउँछ अथवा बिडरको ड्यासबोर्डमा जान्छ। यो थियो हाम्रो एडेन्डम गर्ने तरिका। अब हामी एडेन्डम सक्यो, त्यसपछि अब मानौँ 31 दिनको ओपनिङ कसरी गर्ने त्यो हामी हेर्दैछौँ। टेन्डरको टाइम सकिसक्यो, ओपनिङ टाइम सकिएपछि ओपनिङ गर्नलाई हामी फेरि पहिला जस्तै क्रिएटरबाट लगइन गर्छौँ। त्यसपछि प्रोक्युरमेन्ट एक्जिक्युसनको ओपनिङमा क्लिक गर्छौँ। त्यसपछि हाम्रो कुन टेन्डर एक्सपायर भएको छ, हेर्नुहोस् त, जुन टेन्डर हामीले पब्लिस गरेको थियौँ त्यसको 31 दिनको 1 बजे सकिएपछि मात्रै हामीले यो काम गर्ने हो। त्यसको एक्सन बटनमा क्लिक गरेपछि दुईजनाको युजर नेम र पासवर्ड अटोमेटिक सिस्टमले मागेको छ। हेर्नुहोस् त, यो ड्यासबोर्ड आएको छ टेक्निकल बिड कमिटीको मेम्बरको भनेको छ। जुन हामीले कमिटीको मेम्बर राखेको थियौँ 4 जना, त्योमध्ये कुनै 2 जनाको युजर नेम र पासवर्ड राखेपछि बल्ल हाम्रो यो टेन्डरको ओपनिङ देखिन्छ। जस्तै अहिलेलाई मैले एउटा इक्जाम्पलको लागि कुनै क्रिएटर, रिभ्युअर, रिभ्युअर एप्रुभर, एप्रुभर एडमिन, अब सरहरूले कतिजना राख्नु भएको छ त्योमध्ये कुनै 2 जनाको युजर नेम र पासवर्ड राखेपछि साइन इन गर्ने। अब हेर्नुहोस् त, हाम्रो ओपनिङको दिनमा 2 बिडरले मानव बिड गरेको छ, यहाँ यसरी देखाउँछ सिस्टममा 2 बिडरले बिड गरेको। जस्तै एउटा नेपाल इन्जिनियरिङ जेबी र एएफयुजेबीले, त्यस्तै गरी अर्को सगरमाथा इन्जिनियरिङले बिड गरेको छ भनेर हामी हेर्न सक्छौँ। बिड सेक्युरिटी अमाउन्ट हेर्न सक्छौँ, बिड भ्यालिडिटी पिरियडहरू हेर्न सक्छौँ। अब फर्स्टमा हामीले के गर्नु पर्यो भन्दाखेरि त्यो 2 बिडरको बिड डकुमेन्ट डाउनलोड गर्नु पर्यो। यो हाम्रो टेक्निकल बिड ओपनिङ मात्रै हो, यसमा सबै कुरा हाम्रो टेक्निकलको कुरा मात्रै हुन्छ, हाम्रो टेक्निकल डकुमेन्ट मात्रै आउँछ। त्यसपछि अर्को के गर्नु पर्यो, जेनेरेट बिड ओपनिङ रेकर्ड मुचुल्कामा क्लिक गर्ने र मुचुल्का हाम्रो एउटा जेनेरेट हुन्छ। यसपछि अरू कमेन्टमा केही लेख्नु छ भने लेख्ने, होइन भने जेनेरेट बिड ओपनिङ रेकर्ड मुचुल्का डु यु वान्ट टु प्रोसिड यसमा क्लिक गरेपछि हाम्रो एउटा स्ट्यान्डर्ड मुचुल्काको फर्मेट आउँछ। यसमा हेर्न सक्नुहुन्छ, हेर्नुहोस् त, कुनै बिडरले इनकेस विथड्र गरेको छ भने, यहाँ हेर्नुहोस् त, एउटा बिडरले विथड्र गरेको छ त्यो पनि यहाँ देखाउँछ, एउटाले मोडिफाई गरेको छ त्यो पनि देखाउँछ, यस्तै गरी 2 बिडरले सबमिट गरेको छ भनेर यसरी सिस्टममा स्ट्यान्डर्ड मुचुल्काको टेम्प्लेट आउँछ। कहिले जेनेरेट भएको हो त्यो माथि गएर हामी डेट हेर्न सक्छौँ। त्यसपछि अब पब्लिक इन्टिटीको तर्फबाट को को आउनु भएको छ उहाँहरूको नाम र सिग्नेचर गराउने, र बिडरको तर्फबाट को को आउनु भएको छ उहाँहरूको नाम र सिग्नेचर गराउनुपर्छ यो मुचुल्कामा, र त्यही मुचुल्कालाई हामीले स्क्यान गरेर पिडिएफ फाइल बनाएर, त्यो पनि 1 MB सानो पिडिएफ फाइल बनाएर अपलोड साइन बिड ओपनिङ रेकर्ड मुचुल्का भन्ने ठाउँमा अपलोड गरिदिनुपर्छ।
र अर्को कुरा भनेको हाम्रो प्रोक्युरमेन्टको ल अनुसार हेर्नुहोस् त अहिले नयाँ सिस्टम अनुसार मेकर चेकर भेरिफिकेसन पेन्डिङ बाई बैङ्क भनेको छ। यो मेकर चेकर भनेको जुन बिडरहरूले सब्मिट गरेको बिड डकुमेन्ट फी र बिड सेक्युरिटीको जुन अमाउन्ट छ नि यो दुई दिन यानि ओपनिङ भएको दुई कार्य दिनभित्र बैङ्कले भेरिफाई गर्नुपर्ने हुन्छ र त्यसको लागि बैङ्कमा पनि दुईवटा युजर हुन्छ, एउटा मेकर र अर्को चेकर। त्यही भएर अहिले भर्खरै हामीले ओपनिङ गरेको छौँ, बैङ्कले भेरिफाई नगरेको कारणले अहिले पेन्डिङ भनेर आएको छ। अब हामी मुचुल्कातिर जाँदैछौँ, अपलोड साइन इन मुचुल्कापछि हामी कम्प्लिट बिड ओपनिङ प्रोसिडिङमा क्लिक गर्छौँ। यो क्लिक गर्न साथ कहाँ जान्छ भन्दाखेरि हाम्रो पिई चिफकोमा, हेर्नुहोस् त ओपनिङ रेकर्ड हेज बिन सक्सेसफुली सेन्ड टु पिई चिफ भनेको छ। भनेको यो ओपनिङ रेकर्ड मुचुल्काको डकुमेन्ट चाहिँ पिई चिफमा जान्छ। योभन्दा अगाडि हामीले केमा ध्यान दिनु पऱ्यो भन्दाखेरि बिडरहरूको डकुमेन्ट डाउनलोड गर्ने, मुचुल्का जेनेरेट गर्ने, मुचुल्कामा बिडर र पिईको तर्फबाट साइन गर्ने र त्यही कुरालाई हामीले अपलोड गरिदिनुपर्छ। त्यसपछि हामी लगआउट गरेर कहाँबाट लगइन गर्नुपर्छ, पिई चिफ यानि हामीले अप्रुभरलाई बनाएको थियौँ भने अप्रुभरबाट लगइन गरेपछि मुचुल्का पेन्डिङ टास्क वन भनेर देखाउँछ। त्यसपछि मुचुल्कामा क्लिक गरेपछि एक्सन बटन र पिई चिफले पनि मुचुल्काको डाउनलोड लिङ्क छ हेर्नुहोस् त तल, मुचुल्का डाउनलोड गरेर हेर्न सक्छ। अब पिई चिफले के गर्नु पर्यो, यो टेक्निकल डकुमेन्टलाई आफ्नो इभ्यालुएसन कमिटीलाई असाइन गरिदिनु पर्यो। यो टेक्निकल कुराहरू हामीले जुन जुन मागेको थियौँ त्यो अनुसार ठिक छ कि छैन, अब इनकेस कमिटी छैन भने बनाउनु पर्यो। कहाँबाट बनाउने, कमिटी फर्मेसनमा गएर क्रिएट, त्यसपछि कमिटीको नाम दिनु पर्यो। जस्तै अहिलेलाई हामीले बिड इभ्यालुएसन कमिटी भनेर एउटा नाम दियौँ, कमिटी टाइपमा इभ्यालुएसन कमिटी, त्यसपछि एड युजर र हामीसँग भएको जुन चारवटा युजर छ त्योमध्ये कुनै तिनजना अथवा चारजनै राखेपरि त्योमध्ये कुनै तिनजनालाई राखेर त्यसमध्ये एउटालाई चेयरम्यान बनाइदिने र क्रिएट कमिटी गरेर हामी एउटा कमिटी क्रिएट गरिदिनुपर्छ। अब हेर्नुहोस् त फेरि हामी मुचुल्काकै ठाउँमा गयौँ, एक्सन बटन र अघि बनाएको कमिटीलाई हामी एड गरेर असाइन गरिदिनुपर्छ। एड सर्च र बनाएको कमिटी देखाउँछ, त्यसपछि सेलेक्ट कमिटीमा को को छ भनेर यसरी हेर्न सक्छौँ, त्यसपछि ओके। अब सेन्ड टु इभ्यालुएसन कमिटी भनेर हामीले यो बटनमा क्लिक गरिदिनुपर्छ। भनेपछि यो डकुमेन्ट हाम्रो अब कहाँ जान्छ भन्दाखेरि इभ्यालुएसन कमिटीको ड्यासबोर्डमा जान्छ र यहाँ एउटा के छ भन्दाखेरि रिबिड र क्यान्सल टेन्डरको छ, त्यो चाहिँ हामीले नथिच्नु होला सरहरूले। ल हेर्नुहोस् त अब यो डकुमेन्ट कहाँ गयो भन्दाखेरि इभ्यालुएसन कमिटीकोमा, हुन त यहीँ माई पेन्डिङ टास्क भनेर आएको छ, त्यो भनेको इभ्यालुएसन कमिटीको चेयरम्यान भएको कारणले आएको हो। इनकेस फेरि हामी लगआउट गरेर लगइन गर्दाखेरि अब केबाट लगइन गर्ने भन्दाखेरि इभ्यालुएसन कमिटीको चेयरम्यानबाट, यानि चेयरम्यान हामीले कसलाई बनाएको थियौँ, एप्रुभरलाई बनाएको थियौँ भने एप्रुभरको युजर नेम र पासवर्ड राखेर लगइन गरेपछि त्यो डकुमेन्ट यानि इभ्यालुएसन कमिटी पेन्डिङ भनेर एउटा टास्क आउँछ, त्यो टास्कमा क्लिक गर्ने, त्यसपछि बिड इभ्यालुएसन कमिटी क्लिक र हेर्नुहोस् त नट भेरिफाइड भनेको छ। यो नट भेरिफाइड भनेको बैङ्कले अहिलेसम्म भेरिफाई गरेको छैन भनेर हामीले बुझ्नुपर्ने हुन्छ, किनभने दुई कार्य दिन हामीलाई बैङ्कलाई दिएको छौँ, दुई कार्य दिनसम्म बैङ्कले अटोमेटिक भेरिफाई गरिदिनुपर्छ। इनकेस गरेन भने हामीले फलोअप गर्ने हो, त्यो पनि गरेन भने अर्को हामीसँग छ भेरिफाइड बाई बैङ्क इन्स्ट्रुमेन्ट भन्ने, त्यो भनेको कार्यालय प्रमुखले अथवा इभ्यालुएसन कमिटीको चेयरम्यानले आफैले बिडरहरूको हार्ड कपी हेरेर अथवा बैङ्कलाई सोधेर त्यो डकुमेन्ट भेरिफाई गर्नुपर्ने हुन्छ, ताकि हाम्रो प्रोक्युरमेन्टको प्रोसेस ढिलो नहोस् भनेर। यसपछि अब बैङ्कले कसरी भेरिफाई गर्छ भन्दाखेरि, अथवा बैङ्कलाई इनकेस केही सोध्नु पर्यो भने कुन बैङ्क थियो हाम्रो त्यो बिड डकुमेन्ट फी र बिड सेक्युरिटी, त्यो हामीले डकुमेन्टबाट हेर्न सक्छौँ। यो चाहिँ खास हामीले गर्ने होइन कि
बैंकले गर्नुपर्ने काम हो